First of all, that was a fantastic opportunity for me to lead this beautiful site. The dressing room, which was full of legends like Faf, Martin, Sam, George himself. He's been a wonderful character, wonderful player, and Marchand, and all the other local boys as well. So it was fantastic to lead this beautiful team. And of course, we had a beautiful outcome compared to last year. But we all know we could have done a bit more better. But yeah, I guess अहिलेको लागि जर्नी चाहिँ यही स्टप हुन्छ हाम्रो लागि. तर पक्कै पनि एउटा राम्रो विश्वास जगाएको छ कि यो टिमले चाहिँ यो भन्दा पनि थप अझै राम्रो ऊर्जाको साथमा राम्रो उचाइहरू प्राप्त गर्न सक्छ आउने सिजनमा. Of course, the management, the support staff, and the players themselves, सबैजना चाहिँ एकदमै हङ्गरको साथमा आउनु भएको थियो र we had few points to prove हाम्रो तर्फबाट, जुन चाहिँ हामीले सकेसम्म हाम्रो प्लेअफ्सको चरणभन्दा पहिला चाहिँ हामी राम्रो गरि नै रहेको थियौँ. बट अनफर्चुनेटली अब क्वालिफायर्सहरूमा आएर चाहिँ हामीले सोचे जस्तो चाहिँ हामीले गर्न सकेनौँ. तर पनि त्यो विश्वास एकअर्काप्रति चाहिँ सबैको थियो र यो विश्वास सधैँ नै रहिरहनेछ. तर पनि अवश्य पनि हामी सबैजना स्याड नै छौँ. हामीलाई माया दिने सबै समर्थकहरू पनि त्यतिकै उदास हुनुहुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ. तर पनि अहिलेको लागि चाहिँ उहाँहरूको जुन साथ, जुन माया थियो, त्यसलाई चाहिँ हामी आफ्नो मनमुटुमा राखेर आगामी दिनको लागि चाहिँ अझै राम्रो गर्ने कल्पना गरिरहेको छौँ. र साथमा अब एज ए टिम, एज ए युनिट हामी चाहिँ म चाहिँ एज ए इन्डिभिजुअल प्लेयर भन्दा पनि एज ए टिम, एज ए युनिट लास्ट इयरको भन्दा चाहिँ अझै बेसी थप ऊर्जाको साथमा हामी आएको थियौँ. लाइक आई सेड केही पोइन्ट्सहरू प्रुभ गर्नुपर्ने नै थिए र केही बाँकी पनि छ. सो नेक्स्ट इयर चाहिँ त्यसमा अझै सुधार गर्छौँ. What's next is, of course, every time you turn up for a competition, you always want to have that belief and win that trophy for your team, for your fans, for your well-wishers. So अब आउने जर्नीको लागि चाहिँ हामी सायद अझै केही महिना अगाडिदेखि नै यो सबै यात्राको लागि प्रिपेयर गर्नेछौँ र अहिलेको भन्दा पनि अझै थप राम्रो रिजल्ट्सहरू चाहिँ नेक्स्ट इयर दिनेछौँ. they've been so loyal. मैले पनि धेरै मेसेजहरू प्राप्त गरिरहन्थेँ. मैले पनि स्टेडियममा हुँदा हामी जहाँ जाँदा पनि सबैजनाले पछ्याइरहन्थ्यो होला. अनि यो सबै हेर्दा चाहिँ हामी हाउ फार वी हेभ कम भन्ने चाहिँ अहिले लाग्छ. जुन चाहिँ अहिले सेकेन्ड सिजनमै यति धेरै हामीले देखिसकेको छौँ. प्लस यो सब माया, यो सब साथ एकदमै यो यात्रामा एकदम अविस्मरणीय नै हुन्छ. र साथै अब जुन लोयालिटीको साथमा तपाईँहरूले हामीलाई फर्स्ट डेदेखि अहिलेसम्म साथ दिनुभएको थियो, त्यसको लागि अन बिहाफ अफ दिस टिम आई वुड लाइक टु से थ्याङ्क यू, अ बिग थ्याङ्क यू टु एभ्री वान. एन्ड अनफर्चुनेटली वी कुडन्ट मेक इट टु द फाइनल्स, बट नेक्स्ट इयर विल कम अ बिट मोर स्ट्रङ्गर देन यो वर्षको भन्दा. र हामी अझै राम्रो थप ऊर्जाको साथमा राम्रो रिजल्ट्सहरू ल्याउने प्रयास गर्छौँ. लाइक वी अलवेज से, कोशीको साथ हाम्रो पहिचान. लेट्स गो किङ्स. धन्यवाद. Thank you.